लगभग यहाँको चाहिँ 80% मेसिनहरू चाहिँ काम गर्छ उनीहरूले र अब अरू बाँकी रहेको 20% भनेको जटिल अवस्थामा भएको चाहिँ मेसिनहरू छ। हामी बस कुरेर बसेका छौँ कि हामीले सरकार र गभर्मेन्टको तर्फबाट चाहिँ पैसालाई पुरा पूर्ण गरेर चालु गर्नु। मेरो नाम रितेश देव हो। म चाहिँ यहाँ आविष्कार केन्द्रको प्रमुख मेकानिकल इन्जिनियर हो। प्रमुख मेकानिकल इन्जिनियर भएर यहाँ वीरगन्जमा आउनुभएछ। एकचोटि हजुरहरूले चाहिँ जानकारी दिनुभएछ सांसदज्यूलाई? हामीले रिपोर्टै बनाएर दिएको छौँ नि। हामीले अर्थ मन्त्रालयमा रिपोर्ट दिएको छौँ। यसको लागत 25 करोड जति लाग्छ तत्काल सुरु गर्नलाई। 25 करोड जति तपाईँहरू उपलब्ध गराउनु भनेर हामीले यसको रिपोर्टै दिएको छौँ। तर उहाँहरूबाट के एक्सन पनि आएको छैन र केही कोष पनि छुटाएको छैन यसको लागि। महावीर पूर्ण जी के जौन नेपाल सरकार जौन मेडल वहाँ के दिले रहे, आज वहाँ के एक कृषि औजार कारखाना चालू करे के खातिर उ मेडल बिक्री करे के अवस्था में रहल बानी। अब सरकार भनेको यस्तै हो, हेर्नुहोस् होइन, देखिसक्नुभयो यो फ्याक्ट्री नचलाउनको लागि नचलोस् भन्नको लागि धेरै हातहरू पछि परे। हामी धेरै ठाउँमा सरकारसित हारगुहार पनि गर्न नि परेको छैन कि अब नगर्ने हामी जतिजना एनआइसीको स्टाफ, राष्ट्रिय आविष्कार केन्द्रको जतिजना स्टाफ घर जग्गा बेचिदिने सबै, तर यसलाई चाहिँ हामी चलाएरै छोड्छौँ। यो हाम्रो महावीर पुन बाको एउटा सपना पनि हो कि यसलाई चलाउने हो। यसलाई चाहिँ जसरी पनि चलाउने हो। जनताले चलाउँछ, अब सरकारले चलाउँदैन, जनताले चलाउँछ। त्यो विद्यार्थीहरूलाई युवाहरूको लागि जुन स्क्यानर आएछ, त्यो स्क्यानरमा साँच्चै त्यो स्क्यानर वास्तविकता नै हो? यसो छ हेर्नु, त्यो फोन पे स्क्यान हो। त्यो चाहिँ संस्थाको नाममा फोन पे स्क्यान हुन्छ। तपाईँहरूले स्क्यान गर्दाखेरि माथि हेर्न सक्नुहुन्छ नेसनल इनोभेसन सेन्टर। अनि त्यो देखेपछि त अवश्य त्यो संस्थाकै नाममा जान्छ त्यो पैसा। वीरगंज कृषि औजार कारखाना के लगे हमने रहल बानी और यहाँ के 80% काम हो चुकल बाटे, लेकिन 20% काम एकर अधूरा रहल बाटे। तो 20% काम करे के खातिर का हमनी के नेपाल सरकार चाहे मध्य प्रदेश सरकार सक्षम नहीं। वीरगंज महानगरपालिका वार्ड नंबर 14 के अंतर्गत में रहल कृषि औजार कारखाना में हमनी के अभी रहल बानी सन और यहाँ के वास्तविकता, यहाँ के सच्चाई और यहाँ के अवस्था आज अपने के माझ में हम बतावे के प्रयास कर रहल बानी। हमनी के नेपाल बेरोजगारी के अवस्था में जा रहल बाटे। हमनी के हर अवस्था जो रहल बाटे उको दिन प्रतिदिन दयनीय हो रहल बाटे। नेपाल के वीरगंज में रहल चीनी कारखाना बंद हो चुकल बाटे। ऐसे ही में एक कृषि औजार कारखाना के चालू करे के खातिर ए जगह पर हम एकरा से कहीं ना 8-9 महीना पहले यहाँ पर आके एगो वीडियो के हमनी के बनेले रहनी और वो वीडियो भी अपने के माध्यम में हम सार्वजनिक कैले रहनी। ओमे एक कृषि औजार कारखाना चालू करे के खातिर विभिन्न संघ संस्था सब आके और एकरा के सर सफाई करत रहे और देख ली यहाँ के अवस्था। यहाँ पर अभी कैसन अवस्था रहल बाटे, पूरा जंगल झाड़ी के माहौल रहल बाटे अभी। और यहाँ के एक साल में चालू करे के खातिर यहाँ राष्ट्रीय आविष्कार केंद्र के डॉक्टर महावीर पुण्य जी के प्रतिबद्धता रहे और वहाँ से हमनी के बातचीत कैले रहनी। वहाँ कहले रहनी कि साल भर में हमनी के चालू एकरा के करके दिखाएम। यदि अगर ये कंपनी चालू हो जाता टे, ये कृषि औजार कारखाना यदि चालू हो जाता टे, तो रुआ स्वयं परिकल्पना कर सकेम कि यहाँ के स्थानीय कितना लोग के जीविका चल सकताटे, कितना लोग के पालन हो सकताटे। देश में 3 तरह के सरकार बाटे और 3 तरह के सरकार भी कहीं ना कहीं ए पर कहीं ना निगरानी नहीं खे आ ना ही तो उ ध्यान दे रहल बाटे। और डॉक्टर महावीर पूर्ण जी के प्रतिबद्धता रहे, एकता रहे कि साल भर में एकरा के चालू करेम। लेकिन आज चालू करे के खातिर यहाँ के देखल जाओ तो 80% मशीन सब बढ़िया हो चुकल बाटे, बन चुकल बाटे, लेकिन 20% ही अधूरा रहल बाटे जौन बने नहीं के सकल। और वहाँ के लगे कहीं ना कहीं पैसा के स्कार्सिटी रहे और बने ना सकल। लेकिन हमनी के आज आइल बानी यहाँ के देखेम सन कौन कौन मशीन बन चुकल बाटे और अभी कितना दिन में लाग सकताटे, ये भी अपने के माज में हमनी के देखावे के
प्रयास करें सन। तो ऐसे पहले एक बार एक कृषि औजार कारखाना के भीतर हमनी के चल के एक बेर देखावे के प्रयास करें। देखी यहाँ के अवस्था भी, मिस्त्री लोग भी काम यहाँ पर कर रहल बानी। देखी यहाँ बिल्डिंग मशीन सब रहल बाटे, ई सब बड़ा बड़ा मशीन रहल बाटे, बड़का बड़का मशीन सब रहल बाटे, ई सब के निर्माण काम शुरू हो रहल बाटे। दाजू एक छिन है, एक छिन। ए नमस्कार, मेरो नाम चाहिँ भीमबहादुर छेत्री हो। मेरो घर चाहिँ पोखरा हो। पोखरा हो। कति दिनदेखि काम गर्नु भइरहेछ यसमा? हामी यहाँ काम गर्न लागेको त 3-4-5 महिनै भइसक्यो। 3-4-5 महिना। के बनाउनु भइरहेछ यहाँको? कुन मसिन हो? यो हाम्रो होल टोटल मसिन हो। हामीले अहिले चाहिँ जति मेसिनहरू चाहिँ सबै चाहिँ कतिपय मेसिनहरू चाहिँ चलिसकेछ। लगभग यहाँको चाहिँ 80% मेसिनहरू चाहिँ काम गर्छ उनीहरूले। र अब अरू बाँकी रहेको 20% भनेको जटिल अवस्थामा भएको चाहिँ मेसिनहरू छ। त्यसको लागि चाहिँ हामीसित चाहिँ यस्तो पार्ट्सहरू चाहिँ एभाइलेबल नभएको कारणले गर्दाखेरि अब कुनै ठाउँमा बनाउनु पर्ने कुराहरू त हामीले बनाउँछौँ, जस्तो बुसहरू भयो, स्पेसरहरू भयो, कति पनि चिजहरू हामीले बनाउन मिल्ने चाहिँ हामीले यहाँनिर रिपेयर गरिरहेछौँ। जुन बनाउन नमिल्ने, जुन बाहिरबाट चाहिँ ल्याउनु पर्ने जुन सामानहरू छ, त्यसको लागि चाहिँ हामी त्यसैको लागि वेट गरेर बस्छौँ। तर हामीलाई अहिले कृषि औजार चलाउनको लागि मेसिनहरूको चाहिँ आवश्यक पर्ने मेसिनहरू चाहिँ हामीले अलरेडी सबै रन गरिसक्यौँ। यिनीहरूलाई सबै रनिङमा छ। अहिले हामी बस कुरेर बसेका छौँ कि हामीले सरकार र गभर्मेन्टको तर्फबाट चाहिँ पैसालाई पुरा पूर्ण गरेर चालु गर्न पाऊँ, हामी त्यसैको पर्खाइमा मात्रै छौँ। यहाँ के एगो कर्मचारी रहल बानी, एगो स्टाफ रहल बानी, और यहाँ के भी एकदम सरकार से गुहार लगा रहल बानी और सरकार से निवेदन और आग्रह कर रहल बानी कि हमनी के परखाई में बानी सन कि कहीं हमनी के नेपाल सरकार ए पर ध्यान देवो और हमनी के नेपाल सरकार ए पर निगरानी करो जे हमनी के काम शुरू करी सन। काहे कि 80% एमे के मशीन सब रहल बाटे जौन चालू हो चुकल बाटे, पूरा अच्छा बाटे, चल सकत बाटे। देख ली ये मशीन सब कितना रहल बा। ई एक बेर अपना कैमरामैन से कहें कि एक बार रुआ ई सभी दृश्य के रुआ सब देखा दे जाओ कि देखिए यहाँ पर कैसन कैसन मशीन रहल बाटे। बहुत ऐसा जगह पर ठाव ना रहेला, लेकिन यहाँ पर ठाव भी उपलब्ध रहल बाटे, मशीन भी उपलब्ध बाटे, लेकिन नेपाल सरकार हमनी के 20% योगदान देवे में कहीं ना कहीं सक्षम नहीं खे। एकरा साथ में महावीर पूर्ण जी के जौन कहीं ना नेपाल सरकार मेडल दिले रहे, नेपाल सरकार जौन मेडल वहाँ के दिले रहे, आज वहाँ के एक कृषि औजार कारखाना चालू करे के खातिर उ मेडल बिक्री करे के अवस्था में रहल बानी, नीलामी के अवस्था में रखले बानी। और एकरा साथ साथ वहाँ के एगो अपन स्कैनर अपलोड कैले बानी, और वो स्कैनर अपलोड ऐसे कैले बानी कि जितना भी युवा लोग रहल बानी, जितना लोग सब रहल बानी, वो स्कैनर में अपने 10 रुपया, 20 रुपया या 50 रुपया अपने जितना सक्षम बानी उतना सक्षम वो स्कैनर में डोनेट कर देम। तो आवे वाला दिन में कहीं ना कहीं ई मशीन सब चालू हुई और एगो अच्छा स्वच्छ और वीरगंज के एगो तस्वीर देखे के मिली। अर्को कुरा हाम्रो एउटा के छ भने अब सरकार भनेको यस्तै हो, हेर्नुहोस् होइन, देखिसक्नुभयो यो फ्याक्ट्री नचलाउनको लागि, नचलोस् भन्नको लागि धेरै हातहरू पछि पऱ्यो। हामी धेरै ठाउँमा गयौँ, धेरै कम्पनीहरूमा गयौँ होइन, उनीहरूले चाहिँ धेरै कम्पनीहरूले चाहिँ सपोर्टै गर्दैन। किन भन्दाखेरि कुनै सामान सानो एक्सपेरिमेन्टको लागि कुनै सामान माग्दाखेरि पनि दिँदैन। अस्ति चिनी मिलमा गइयो है, चिनी मिलले पनि सपोर्ट गर्दैन। तर हामीलाई कसैको सहयोग पनि चाहिएको छैन। सरकारसित हारगुहार पनि गर्नु नि परेको छैन कि अब नगर्ने। हामी जतिजना एनआइसीको स्टाफ, राष्ट्रिय आविष्कार केन्द्रको जतिजना स्टाफ घर जग्गा बेच्दिने सबै, तर यसलाई चाहिँ हामी चलाएरै छोड्छौँ। यो हाम्रो महावीर पुन बाको एउटा सपना पनि हो क्या, यसलाई चलाउने हो, यसलाई चाहिँ जसरी पनि चलाउने हो। जनताले चलाउँछ, अब सरकारले चलाउँदैन, जनताले चलाउँछ। बहुत बहुत धन्यवाद। बात देखी यहाँ के प्रतिबद्धता करल बानी कि जे सरकार चलाई आ चाहे ना चलाई, लेकिन यहाँ के जनता और महावीर पुण्य सर एकरा के चला के ही छोड़े, वहाँ के प्रतिबद्धता बाटे। दर्शक बिन नमस्कार, हम बानी मुन्ना ठाकुर, रुआ देख रहल बानी परिवर्तन न्यूज। और यहाँ के जे अभी संबंधित रहल बाटे, जे यहाँ के अभी डायरेक्टर रहल बानी और जे यहाँ के रहल बानी, वो लोग से भी हमने के जाने के और बूझे के प्रयास रही कि हमें वास्तव में कितना काम हो चुकल बाटे, कितना बाकी बाटे, यहाँ के वास्तव का बा, सर से हमने के जाने के प्रयास रही। सर अपन एक बार परिचय बता देना। मेरो नाम रितेश देव हो।
म चाहिँ यहाँ आविष्कार केन्द्रको प्रमुख मेकानिकल इन्जिनियर हो। प्रमुख मेकानिकल इन्जिनियर भएर यहाँ वीरगन्जमा आउनुभएछ। हजुर हजुर। अनि यहाँ तपाईँहरू आउनुभएछ, के प्रतिबद्धता लिएर आउनुभएछ? हामी चाहिँ अब यो के अरे अब सरकारले यो हामीलाई कृषि औजार कारखाना दिएको थियो सञ्चालन गर्नलाई। अब त्यो हामीले विगत 1 वर्षदेखि यसमा अहिले आबद्ध भएर विभिन्न अब भनौँ न मेसिनहरू सञ्चालनमा ल्याउनलाई अब हामीले कतिपय मेसिनहरू बनाएर हामीले पूर्ण सुचारू रूपमा ल्याइसकेका छौँ। कति % मेसिन राम्रो भइसकेको छ चालु हुने अवस्थामा? यो चाहिँ अहिले चाहिँ यहाँको मेसिनहरू लगभग तपाईँले भनौँ न सबै मेसिन हेर्ने भने चाहिँ लगभग 80% जति मेसिन चाहिँ चालुमा छ र फाउन्ड्री सेक्सनहरू के त्यहाँको सेक्सनहरू चाहिँ पुरै नै ड्यामेजले चाहिँ सञ्चालन चाहिँ भएको छ। पुरा सञ्चालन भइसकेको छ। तर यसमा एउटा म अझै कुरा जहाँ सुनिरहेछु कि महावीर सरले जुन नेपाल सरकारबाट मेडल मिले थियो त्यो मेडल निलामी गर्नुभएछ, साँच्चीकै हो? यसमा चाहिँ यस्तो छ, उहाँले मेडल पाउनु भएको नेपाल सरकारबाट र बाहिर विदेशमा पनि पाउनु भएको छ होइन। विभिन्न मेडलहरू धेरै पाउनु भएको छ। नेपाल सरकारले चाहिँ नेपाली त्यो मेडलहरू चाहिँ निलाम गर्न नपाउने भनेर आदेश पनि आएको छ। त्यो अहिले गर्नुभएको छैन। बाहिर विदेशको जुन चाहिँ छ जस्तै रोमन म्याग्सेसे अवार्डहरू छ, अरू त्यस्तै अरू अवार्डहरू छ, त्यो चाहिँ उहाँले चाहिँ निलामी चाहिँ राख्नुभएको छ यो कारखाना सञ्चालन गर्नलाई चाहिँ। उहाँ निलामी जब त्यो मेडल भइहाल्छ भने त्यो कति दिनभित्र चालु हुने सम्भावना देखिन्छ? उहाँले भन्नुभएको थियो सालभरमा म चालु गरेर देखाइदिन्छु, किनकि म योभन्दा पहिला जुन बेला संस्थाहरूले युवाहरूले जुन बेला यो सरसफाइ गरिदियो नि त्यो बेला मैले आएर एउटा भिडियो बनाएको थियो। उहाँ त्यो बेला महावीर सरले मसँग हामीहरूसँग कुरा गर्नुभएको थियो हाम्रो यही माइक क्यामेरा मार्फत। उहाँले भन्नुभएको थियो कि सालभरिमा हामीहरू चालु गर्छौँ। आज पैसाको अभाव हेरिरहेछौँ। यसो सर सुन्नुहोस्, अब यो कुरामा चाहिँ के छ भन्दाखेरि त्यतिखेर हजुरहरू आउनुभएको थियो नि, त्यतिखेर चाहिँ सरकारले त्यतिखेर माओवादीको सरकार थियो, हाम्रो जनार्दन शर्मा मन्त्री उहाँ हुनुहुन्थ्यो। त्यतिखेर उहाँले नै विश्वास दिलाउनु भएको थियो कि ल तपाईँहरूलाई हामी यो कारखाना चलाउनलाई केही लागत दिन्छौँ भनेर होइन। त्यसमा अब 25-30 करोड जति हुन्छ, 50 करोड जति हुन्छ दिन्छौँ भनेको थियो। तर अब सरकारको चेन्ज भयो, परिवर्तन भएको भए गर्दा गर्दै अहिलेसम्म निर्णय भएको छैन कि कति पैसा दिने के दिने। र यो अस्ति भर्खर 1 करोड रुपियाँ दिने भने त्यो पनि ऋण दिने भनेर चाहिँ केही बेला पहिला हामीहरूले हेरेका थियौँ। यहाँ आएर हाम्रो जुन 1 नम्बर क्षेत्रको जुन मान्य सांसदजी हुनुहुन्छ प्रदीप यादवजी आएर हेर्नुभएको थियो। यहाँको हामीहरू सबै हेऱ्यौँ। त्यो के उहाँले केही एक्सन लिनु भइरहेको छैन? उहाँले केही भन्नुभएको छैन? सरकारले केही पनि एक्सन लिएको छैन। अहिले सरकारले केही पनि एक्सन लिएको, सांसदजी केही भन्नुभएको छैन। अब हेरेर जानुहुन्छ, हेरेर गएपछि त्यसपछि अब ल ठिक छ यसलाई अब के कसो छ भनेर हेर्नुहुन्छ। त्यही मेसिन यति रूपमा यति % चालु छ भन्छ, ठिक छ भनेर जान्नुहुन्छ। एकचोटि हजुरहरूले पनि जानकारी दिनुभएको छ सांसदज्यूलाई? हामीले रिपोर्टै बनाएर दिएको छौँ नि। हामीले अर्थ मन्त्रालयमा रिपोर्ट दिएको छौँ। यसको लागत 25 करोड जति लाग्छ तत्काल सुरु गर्नलाई, 25 करोड जति तपाईँहरू उपलब्ध गराउनु भनेर हामीले यसको रिपोर्टै दिएको छौँ। तर उहाँहरूबाट केही त्यस्तो एक्सन पनि आएको छैन र केही भनौँ न अहिलेसम्म उहाँहरूले केही कोष पनि छुट्याएको छैन यसको लागि। यो चाहिँ हाम्रो वीरगन्ज महानगरपालिकाको अन्तर्गतमा पर्दो रहेछ, वाडा नम्बर 14 मा। अनि हाम्रो वीरगन्जको मेयर साहेब हुनुहुन्छ राजेश मान सिंह, चाहिँ यो सबैमा ध्यान दिनु भइरहेछ। उहाँप्रति दिनुभएछ कि जानकारी दिनुभएछ नि? उहाँलाई पनि अस्ति हामी गएको हो। उहाँको भनाइ चाहिँ अब हाम्रो अहिले बजेट छुटिसकेको छ, नगरपालिकाले पनि के गर्न सकिन्थ्यो तर बजेट छुटिसकेको छ, अहिले चाहिँ मिल्दैन। अब किनकि यो बजेट छुटाउँदाखेरि सबैजना मिलेर बसेर गर्नुपर्छ, तर अहिले चाहिँ मिल्दैन। अस्ति हामी जानु पनि गएको थियो, तर हामीले त्यो पैसा माग्न चाहिँ गएको होइन। हामीले यहाँ केही कामको लागि सहयोग माग्नु गएको थियौँ, पैसा माग्न चाहिँ गएको होइन। त्यतिखेर हामीले त्यतिखेर हामीले उहाँले भन्नुभयो अब महावीर सरलाई पनि हामीले भनेको थियौँ भन्नुहुन्छ। उहाँले भने चाहिँ अनुसार चाहिँ यहाँ हामी केही गरौँ, यो वीरगन्जको नै सम्पत्ति भएको कारणले गर्दाखेरि, वीरगन्जमै भएको कारण, नगरपालिकामा भएको कारणले गर्दाखेरि हामी केही गरौँ मिलेर उहाँको भनाइअनुसार चाहिँ। तर अब कतिको सत्यता हो भन्ने कुरा चाहिँ मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन, किनकि महावीर पुन सरसँग र उहाँको बिचमा भनेको कुरा हो। तर एउटा कुरा के हेर्नु भइरहेछ कि जुन यो हाम्रो सरकारले चाहिँ प्रदेश सरकार चाहे स्थानीय सरकार चाहे केन्द्र सरकार त्यसमा ध्यान दिएन भने त्यो महावीर पूर्ण सरको जुन प्रतिबद्धता रहेछ, जुन उहाँहरूले जनाउनु भएछ, के सक्षम हुन्छ?
होइन सुरुमा त अब सहयोग त आउनु पर्यो नि त सक्षम हुनलाई त सहयोग नआएपछि कसरी तर केन्द्र सरकारले केही भन्नु भइरहेछ कि हामीहरू दिएछौँ अनि त्यो केही प्रतिलिपि होइन केही प्रतिक्रिया आएन भने त चालु गर्नलाई के गर्नुहुन्छ? हो यस्तो केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ अहिलेको फर्स्ट चरणमा चाहिँ हामीले अहिले जस्तै त्यो अब यहाँ चाहिँ अलिकति हेभी ट्रान्सफर्मर जस्तै भनौँ ठुलो एक दुईवटा मेसिनहरू इन्स्टल गर्नु पर्यो। त्यो इन्स्टल गरेपछि जस्तै ट्रान्सफर्मर पनि छ त्यो पनि हाल्नु पर्यो। त्यो दुईवटा केही कुराहरूलाई अलिकति इन्स्टल गरिसकेपछि मेसिनहरू अनि हामीले सञ्चालन गर्न सक्छौँ। ट्रान्सफर्मरको लागि उहाँले चाहिँ मेडल चाहिँ राख्नु भएछ हजुर होइन? त्यो ट्रान्सफर्मरको वास्तविकता लगानी कति हो? त्यसमा कति लगानी लाग्छ? त्यो ट्रान्सफर्मरको लगभग 35 लाख जति लाग्छ। 35 लाख हजुर। त्यो ट्रान्सफर्मर बनाउनलाई 35 लाख लाग्छ। त्यो कति मेगावाट हो? होइन त्यो तपाईँले 700 kVA को 700 kV को हजुर। त्यति मात्रै रकम चाहियो हजुर। त्यो त्यसको लागि चाहियो। त्यसको लागि त्यति चाहियो। तर अझ पनि केही कामहरू छ जस्तै हामीले दसैँपछि चाहिँ तिहारपछि चाहिँ केही कृषिको औजारहरू बनाएर त्यसलाई बजारमा बेच्ने योजना छ। त्यो योजना चाहिँ हामीले त्यसको लागि चाहिँ केही कुराहरू मेसिनहरू त इन्स्टल गर्नु पऱ्यो नि त। हो त्यो गर्नलाई चाहिँ हामीले कमसेकम भनौँ न अहिले चाहिँ तत्कालै सुरु गर्नु पऱ्यो भनेलाई चाहिँ 1-2 करोड जति चाहिन्छ। त्यसैको लागि अब थोरै लगानी भए पनि उहाँले सङ्कलन गर्दै हुनुहुन्छ। लागत सञ्चालन गरेपछि चाहिँ ट्रान्सफर्मर र अरू अन्य मेसिनहरू चाहिँ उहाँले जडान गर्ने उहाँकै योजना र हाम्रो योजना छ। जुन त्यो विद्यार्थीहरूलाई युवाहरूको लागि जुन स्क्यानर आएछ त्यो स्क्यानरमा साँच्चै त्यो स्क्यानर वास्तविकता नै हो? हामीहरू सुनिरहेछौँ कि त्यो स्क्यानर कसैले आफ्नो पर्सनल स्क्यानर राखेको छ कि? यस्तो छ हेर्नु त्यो फोन पे स्क्यान हो त्यो चाहिँ होइन? फोन पे स्क्यानबाट चाहिँ हजुरले हाम्रो त्यो महावीर सरको पेजमै पनि भेट्नुहुन्छ र हाम्रो वेबसाइटमा पनि छ। हामीले त्यस्तो वेबसाइटमा हामीले भनौँ न यस्तो गलत फ्रड काम चाहिँ कसैले गर्दैन। यो एक त यो देशको लागि गरिरहेको काम हो। वीरगञ्जको लागि देशको लागि भनौँ न यहाँको जनताको लागि गरिरहेको काम हो। त्यस्तो फ्रड गरेर हामीले केही पनि पाउँदैन र राष्ट्रिय आविष्कार केन्द्रले केही पाउँदैन होइन? त्यो भनेको के अरे संस्थाको नाममा फोन पे स्क्यान हुन्छ। तपाईँहरूले स्क्यान गर्दाखेरि माथि हेर्न सक्नुहुन्छ नेसनल इनोभेसन सेन्टर। अनि त्यो देखेपछि त अवश्य त्यो संस्थाकै नाममा जान्छ त्यो पैसा त। यो हाम्रो चाहिँ भिडियो हेरेर सम्बन्धित निकाय त हामीहरूलाई हेर्छ पुरा कन्फर्म छ कि हाम्रो भ्यू त जान्छ अनि सम्बन्धित निकायले हेर्छ अनि हेरेपछि उसले यदि चाहे जति पैसा उपलब्ध गराइदियो डोनेसन गरिदियो उपलब्ध गराइदियो भने कति दिनभित्र यो सञ्चालनमा पुरा आउँछ? अब यो पूर्ण रूपले सञ्चालन गर्नलाई तपाईँले धेरै कुरा नै यहाँ कमजोरी छ कि होइन? त्यसको लागि त अब त्यही अनुसारले भने जस्तै अब लगानी गर्नु पर्यो। अब अहिले तत्काल अब जसो गरेर जुगाड गरेर चलाउँ हो भने जब जुगाड गरेर चलाउने हो भने चाहिँ थोरै लगानीमा चाहिँ भनौँ न हामीले चाहिँ 6 महिनाभित्र चाहिँ हामीले यसलाई सञ्चालन भइसकेपछि यसमा कति मान्छेको जागिर पाइहाल्छ? हो अब यो कुरामा चाहिँ भनौँ न यो कुरामा चाहिँ के छ भन्दाखेरि मैले भने जस्तै अघि मैले अब धेरै रोजगार सृजना गर्नलाई ठुलो लागत चाहिन्छ होइन? ठुलो लागत चाहिन्छ किनभने यहाँ भएको मेसिनहरू जति पनि छ सबै सोभियत युनियनको पाला रसियनहरूले बनाइदिएको मेसिनहरू छ र यो मेसिनहरू के छ भन्दाखेरि एकचोटि चलिसकेपछि केही समयमा फेरि त्यो मर्मत गर्नुपर्छ। त्यसमा पनि धेरै लगानी होइन खर्चहरू जान्छ। त्यसैले अहिले नयाँ टेक्नोलोजिक मेसिनहरू नयाँ मेसिनहरू अलिकति कम लागत लाग्ने मेसिनहरू त्यस्तो नयाँ टेक्नोलोजीहरू यहाँ हामीले इन्स्टल गरेर इन्ट्रोड्युस गऱ्यो भने चाहिँ बल्ल मात्रै हामीले धेरै रोजगार चाहिँ सृजना गर्न सक्छौँ। यहाँ पनि गर्न सकिन्छ नगर्ने तर सुरुमा चाहिँ लागत चाहिँ धेरै नै चाहिन्छ। लगभग हामीले सुरुमै अनुमान गरेको 25-30 करोड रुपियाँ चाहिन्छ। त्यति भयो भने चाहिँ हामीले कमसेकम सुरुमा पनि हामीले 200-300 रोजगार सृजना चाहिँ गर्न सक्छौँ। 200-300 रोजगार सृजना। जाँदै हाम्रो च्यानल हेर्नुहुने सबैलाई के भन्नुहुन्छ अनि यो सरकारलाई के भन्नुहुन्छ जाँदै? अब सरकारलाई चाहिँ अब के भन्छु भन्दाखेरि अब तपाईँहरूको च्यानल मार्फतबाट चाहिँ यदि हेर्नुहुन्छ भने चाहिँ अब हामीले ध्यान पुग्यो भने चाहिँ हाम्रो यो कृषि औजार कारखानामा अहिले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको टोली एउटा जुन छ 17-18 जना टोली जुन छ हामीहरूले भनौँ न यहाँ भएको फेसिलिटीमा पहिले भनौँ न 30-40 वर्ष अगाडिको होइन सबै संरचनामा हामीले काम गरिरहेको छौँ होइन? त्यो सबै जुगाड गरिरहेको छौँ होइन? भनेको हामीले आफ्नै जस्तो हामीले सक्छौँ हाम्रो तरिकाले गरिरहेछौँ। तर यो भनेको
यसलाई यो देशको सम्पत्ति हो, देशलाई नै यो देशले नै ध्यान आकर्षक गर्नुपर्छ यसमा चाहिँ होइन। त्यसैले यसलाई चाँडेमा चाँडै तपाईँहरू सहयोग गरिदिनुहोस् र यसलाई तपाईँहरूकै सम्पत्ति सम्झेर यसलाई चाहिँ पूर्ण रूपमा सञ्चालनको लागि जे जति खर्च लाग्छ तपाईँहरू आएर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद धन्यवाद हस्। धन्यवाद धन्यवाद। वास्तव में ई वीरगंज के एगो धरोहर बा और वीरगंज के एगो आन बान और शान रहल ई ठाव रहल बाटे और ए ठाव पर कहीं ना सरकार के दृष्टि काहे नहीं के पुगत। हम मुन्ना ठाकुर छुटे के चाहेम। नमस्कार प्रणाम अपने सबके। जय हो को जय जनता।